यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। सरकारमा रहने वा बाहिरिने बारेमा छलफल गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक निर्णयमा पुग्न सकेन। संसदलाई गतिशील र जनउत्तरदायी बनाउनु पर्नेमा सभामुखको जोड़। एशिया प्रशान्त क्षेत्रका 13 देशको सहभागितामा स्थानीय योजना निर्माण मंचको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू। र युक्रेनी राष्ट्रपति र युरोपेली संघका नेताहरू बीच आज भेटवार्ता हुँदै। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेको नागरिकताका विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूर्णपाठ नआएसम्म सो पार्टीले धैर्य गर्नुपर्ने सुझाव दिएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेको नागरिकता सम्बन्धी फैसलाको पूर्णपाठ नआउन्जेलसम्म फेरि गृहमन्त्री हुने बारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने विश्वास लिनु भएको पनि प्रवक्ता महराले बैठकपछि जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले सरकारमा रहने वा बाहिरिने बारेमा 2 दिनपछि पुनः पार्टीको बैठक बस्ने र आवश्यक निर्णय लिने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको करिब 4 घण्टासम्म चलेको संयुक्त बैठकमा 2 दिनपछि पुनः बैठक बस्ने र आवश्यक निर्णय गर्ने बैठकपछि पत्रकारहरूलाई जानकारी दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रलाई संस्थागत र सुदृढ़ गर्नका लागि निर्वाचन प्रणालीको विधिलाई सुधार गरी राजनैतिक स्थिरता कायम गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। विराटनगरमा हिजो संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले नेकपा एमालेको राष्ट्रपति पदमा उम्मेद्वार हुनु भनेको सत्ता पक्ष र वर्तमान सत्ता समीकरणको उम्मेद्वार भएको स्पष्ट पार्नुभयो। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पाउनुपर्ने तर राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई बनाउने उसको जिम्मेवारी रहेको बताउँदै अध्यक्ष ओलीले यस विषयमा कुनै छलफल नभएको र सरकारबीच असमझदारी समेत नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्रष्टाको सम्मानले राष्ट्रको गरिमा र उचाइ बढ़ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको गठबन्धन नामक चित्रकला प्रदर्शनीको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित गर्न प्रतिष्ठानको भूमिका महत्वपूर्ण र प्रशंसनीय रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा ललित कला प्रतिष्ठान स्थापना गर्ने जग बसालेको भन्दै आफूलाई प्रतिष्ठानप्रति खुशी र गर्वको महसुस भएको पनि उल्लेख गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्रीले ललित कलाका क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने स्रष्टालाई सम्मान गर्नुका साथै ललित कला सम्बन्धी सृजनाको अवलोकन समेत गर्नुभएको थियो। नेपाली कंग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेद्वारी दिने भएको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको निवास धुम्बाराईमा हिजो बसेको संसदीय दल कार्य समितिको बैठकले माघ 23 गते हुने राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनमा उम्मेद्वारी दिने निर्णय गरेको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले बैठकमा माघ 22 गते दलको तर्फबाट राष्ट्रिय सभाको उपाध्यक्षमा मनोनयन दर्ता गर्ने र अन्य दलसँग पनि छलफल गरेर अघि बढ़ने निर्णय भएको बताउनुभयो। त्यस्तै बैठकले कांग्रेस संसदीय दलको बैठक माघ 26 गते नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा बस्ने निर्णय गरेको पनि प्रमुख सचेतक लेखकले जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले आफ्ना सबै कमिटी विभाग र मोर्चा संगठनलाई निर्धारित समय सीमाभित्र अद्यावधिक गर्न निर्देशन दिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो बसेको बैठकमा संगठन निर्माण थप व्यवस्थित गर्न कार्ययोजनाका साथ समसामयिक विषयमा छलफल भएको उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यही माघ 21 र 22 गते हुने पार्टी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने राजनैतिक कार्यपत्रमा छलफल केन्द्रित भएको बैठकले उक्त कार्यपत्रलाई परिमार्जन गरी पेश गर्ने निर्णय गरेको पनि प्रचार विभाग प्रमुख खतिवड़ाले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले संसदको गरिमालाई उच्च राख्न संसदलाई प्रभावकारी र जवाफदेही बनाउन आवश्यक रहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाका सदस्यहरूका लागि आयोजना गरेको संसदीय प्रक्रिया र अभ्यास विषयक अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्नुहुँदै सभामुख घिमिरेले संसदलाई गतिशील र जनउत्तरदायी बनाउनु पर्नेमा जोड़ दिनुभयो। सरकार जनताप्रति उत्तरदायी हुने मुख्य थलो संसद भएको हुँदाखेरि संसदहरूलाई प्रभावकारी पार्नको लागि सरकारले दिनुपर्ने जवाबदेहिताहरू, सरकार नीति कार्यान्वयन गर्ने कुराहरूमा कतिको काम गरिरहेको छ भन्ने कुरा र आफ्नो प्रक्रिया, आफ्नो विधि मार्फत सांसदहरूले खेल्ने भूमिकाहरू, ती विभिन्न समितिहरू मार्फत हुने भए विभिन्न खालका समयहरूमा शून्य समयको कुरा, विशेष समयको कुरा, ध्यान आकर्षण प्रस्तावको कुरा वा सामूहिक प्रस्तावहरू पेश गरेर गर्ने खालका कुरा चाहिँ हाम्रो प्रक्रियामा छन्। ती कुराहरू मार्फत पनि सरकारलाई गम्भीर बनाउने हाम्रो यो भूमिकालाई विधिभित्र बसेर हामी व्यवस्थित ढंगबाट यो अधिवेशनहरू सञ्चालन गर्न सकौं, भएका गतिविधिहरूबाट आएको परिणामलाई जनताको हितमा प्रयोग गर्न सकौं। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले संविधानले उपलब्ध गराएका हक अधिकार कार्यान्वयनका लागि आफू विचलित नभई अघि बढ़ने बताउनुभयो। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले संसदलाई सबैले मेरो हो भन्ने अनुभूति गर्ने थलोको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले नयाँ अभ्यास तथा मूल्य मान्यता बारे जान्ने र त्यस अनुरूप अघि बढ़न प्रशिक्षणले सहज बनाउने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सदस्यहरूका लागि आयोजित संसदीय प्रक्रिया र अभ्यास विषयक अभिमुखीकरण कार्यक्रम आजसम्म चल्नेछ। स्थानीय योजना निर्माण मंचको 5औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू भएको छ। एकीकृत र जलवायु अनुकूलन शहरी विकासका लागि स्थानीय योजना भन्ने नाराका साथ शुरू भएको 2 दिने सम्मेलनमा एशिया प्रशान्त क्षेत्रका 13 देशका शहरी योजनाकार, उच्च पदस्थ कर्मचारी र सम्बन्धित विषय विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै शहरी विकास मन्त्री विक्रम पाण्डेले सम्मेलनले नीति निर्माता र शहरी योजनाकारलाई प्रभावकारी एवं वैज्ञानिक शहर विकासको योजना निर्माणमा सघाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो बसेको बैठकले समितिको वार्षिक प्रतिवेदन, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन पारित गरेको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सबै मन्त्रालयहरूमा छुट्टै संयन्त्र स्थापना हुनुपर्ने बताउनुभयो। यस्तै समितिका निर्देशन कार्यान्वयन गर्ने क्रममा थप आर्थिक भार पर्ने भएमा त्यसको व्यवस्थाका लागि समेत सम्बन्धित समितिले नै समन्वय गर्नुपर्ने उल्लेख गरिएको छ। समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले सांसदहरूबाट प्राप्त सुझावहरू समेत समावेश गरी प्रतिवेदन संसदमा पेश गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय निर्देशन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा 17 सदस्यीय केन्द्रीय निर्देशन समिति गठन गरेको हो। यस्तै पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको संयोजकत्वमा कार्यविधि समिति गठन गरिएको छ। मिश्रको संयोजकत्वमा गठन भएको कार्यविधि समितिले सरकार र पार्टीबीच समन्वय र सहकार्य गर्ने राप्रपाले जनाएको छ। त्यस्तै बैठकले आगामी वैशाख 1 गतेदेखि सक्रिय सदस्य वितरण अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा रहेका समस्या समाधानका लागि एउटा उच्चस्तरीय कार्यदल गठन गरेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले हिजो मन्त्री स्तरीय निर्णय मार्फत सो कार्यदल गठन गर्नुभएको हो। कार्यदलको संयोजकमा प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। कार्यदल 6 सदस्यीय रहेको छ। कार्यदलमा पूर्व सचिव पूर्णचन्द्र भट्टराई, रामकृष्ण सापकोटा, हरि बस्याल तथा विषय विज्ञका रूपमा डाक्टर लीना गुरूङ सदस्य रहनु भएको छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर इन्जिनियर अर्जुन प्रसाद अर्याल सदस्य सचिव रहनु भएको मन्त्रालयले जनाएको छ। कार्यदललाई मन्त्रालयको कार्य जिम्मेवारी भित्रका सड़क पूर्वाधार, सड़क पुल, रेलवे सेवा, यातायात क्षेत्र व्यवस्थापन तथा इन्जिनियरिङ सेवा व्यवस्थापन
समेतको कार्यविधिमा रही सुझाव प्रतिवेदन पेश गर्न भनिएको छ। कार्यदलको अवधि 1 महिनाको रहेको छ। सेवा प्रवाहलाई चुस्त दुरूस्त, सेवाग्राही मैत्री, प्रभावकारी सुशासन मैत्री तथा अनियमितता, भ्रष्टाचार, चुहावट, मिलेमतो अन्त्यका लागि शून्य सहनशीलता हुन अवलम्बन गर्नुपर्ने नीतिगत, कार्यप्रक्रियागत र संस्थागत सुधारका विषय प्रस्तुत गर्ने जिम्मेवारी दिएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। चितवनको नारायणगढ़ मुगलिन सड़क खण्डमा पर्ने पुल निर्माणका लागि भित्तो काट्ने काम थपिएको समयभित्र पनि नसकिने भएको छ। निर्माण कम्पनीका अनुसार 4वटा पुल मध्ये एउटा पुलको भित्तो काट्ने काम नसकिने भएको हो। गत पुस 5 गतेदेखि दैनिक 4 घण्टा राजमार्ग नै बन्द गरेर भित्तो काट्ने काम जारी छ। तर कडा चट्टानका कारण थपिएको समयभित्र काम सम्पन्न नहुने अनक कन्स्ट्रक्सनका फिल्ड सुपरभाइजर इन्जिनियर अर्जुन निरौलाले बताउनुभयो। उहाँका अनुसार चिसेन्जी र तुइन खोलामा 8वटा ठूला मेसिनले चट्टान फोर्ने काम भइरहेको छ। त्यसमा 35 जनाको जनशक्ति खटिएको छ। सवारी आवागमनका कारण भित्तो काट्ने काममा समस्या भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय चितवनले पहिलो चरणमा पुस 5 देखि माघ 5 गतेसम्म दिउँसो 11 देखि 3 बजेसम्म राजमार्ग बन्द गराएर 8वटा पुलको एकैपटक भित्तो काट्ने काम शुरू भएको थियो। पाल्पाका केही स्थानीय तहहरूले गाउँ घरमा स्वास्थ्य शिविर सञ्चालन गरी उपचार थालेका छन्। स्वास्थ्य सेवा बजार केन्द्रित हुँदा ग्रामीण भेगका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा नपाउने र ग्रामीण भेगका महिलाहरूमा अझै पनि रोग लुकाउने समस्या रहेकाले शिविर सञ्चालन गरी स्वास्थ्य सेवा दिन थालिएको स्थानीय तहहरूले जनाएका छन्। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट। पाल्पाका 4वटा ठूला अस्पतालमा विशेषज्ञ सेवा सहितको सुविधा रहे पनि ग्रामीण भेगका नागरिकले गतिलो स्वास्थ्य सेवा लिन पाएका छैनन्। जिल्लामा स्वास्थ्य सेवाका हिसाबले पुरूष भन्दा महिला झन पछाडि छन्। ग्रामीण भेगमा गरिबी, अशिक्षा, भौगोलिक विकटताकै कारण महिलाहरूले लाजले रोग लुकाउने गरेको बताउनुहुन्छ जनप्रिय मावि निस्ती 7 ज्यामिरेका प्रह टेक बहादुर पल्ली। निस्ती गाउँपालिका भौगोलिक हिसाबले दुर्गम छ। यहाँका अधिकांश महिलाहरू अस्पतालमा गएर आफ्नो रोग बताउन लजाउँछन्। आर्थिक विपन्नता छ। त्यसैले गाउँघरमै स्वास्थ्य उपचारको व्यवस्था भए यहाँका महिला तथा ज्येष्ठ नागरिकहरू लाभान्वित हुने थिए। जिल्लाका केही स्थानीय सरकारले भने वडा स्तरमै घुम्ती स्वास्थ्य शिविर चलाएर नागरिकको स्वास्थ्य परीक्षण गर्ने काम गरेका छन्। जिल्लाको पूर्वखोला, रम्बा, निस्ती गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रम बनाएर घुम्ती स्वास्थ्य शिविर मार्फत गाउँवासीलाई सेवा दिइरहेका छन्। गाउँपालिकाले स्वास्थ्य शिविर मार्फत स्वास्थ्यका विविध क्षेत्रमा सेवा दिने कामलाई निरन्तरता दिने बताउनुहुन्छ रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारी। शिविरबाट सबै प्रकारका सेवाहरू, आँखाको होला, परिवार नियोजन होला, महिलाहरूका विभिन्न प्रकारका रोगहरूदेखि लिएर धेरै प्रकारका सेवाहरू हामीले उपलब्ध गराइरहेका छौं। समय समयमा स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य कर्मीले सुझाए पनि थला नपरी स्वास्थ्य संस्था नजाने बिरामीको नियति छ। स्थानीय सरकारले नै जनतालाई गाउँ घरमै स्वास्थ्य सेवा उपलब्ध गराउँदा आर्थिक भार कम हुनुसँगै सहजता भएको बताउनुहुन्छ पूर्व खोलाकी स्थानीय जानकी सारू। भयो, राम्रो भयो, अब हिँड्न परेन, खर्च भएन, धेरै सुविस्ता भयो हामीलाई। अशिक्षा, गरिबी तथा भौगोलिक विकटताका कारण रोग लुकाएर स्वास्थ्य सेवाबाट वञ्चित नागरिकलाई स्वास्थ्य उपचारको व्यवस्था गर्नु सरकारको दायित्व हो। उपचारै नपाएर ज्यानै जान सक्ने अवस्थालाई मध्यनजर गर्दै सरकारवाला निकायले ग्रामीण स्वास्थ्य सेवामा विशेष ध्यान दिन जरुरी छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। सुदूरपश्चिम प्रदेशको गौरवको योजनाको रूपमा रहेको त्रिदेशीय नाका जोड्ने सेती लोकमार्ग निर्माणको कामले गति लिन सकेको छैन। कैलालीको बौनियाबाट शुरू भएको सेती लोकमार्ग निर्माण सुस्त हुँदा स्थानीय भने निराश बनेका छन्। कैलालीको घोडागोडीबाट वीरेन्द्र शाहको यो रिपोर्ट। सेती लोकमार्गको 0 पोइन्ट कैलालीको टिकापुरमा रहेको छ। यसले डोटी, अछाम, बाजुरा र बजाङ हुँदै चीनको ताप्लाकोटसम्म जोड्ने लक्ष्य रहेको छ। सरकारले 4 वर्ष यता यो सड़कलाई 2 योजनामा विभाजन गरेको छ। टिकापुरबाट अछामसम्म दक्षिण खण्ड र बजाङ हुँदै चीनको ताप्लाकोट सीमासम्म उत्तर खण्ड नाम दिएको छ। दक्षिण खण्डमा केही काम भए पनि उत्तर खण्डमा भने प्रगति नभएको महनाल गाउँपालिका 4 का स्थानीय दुर्गा सिंह बुढाले बताएका छन्। बाटो भन्न लाग्दा 13-14 वर्ष भइहाल्यो, तर यो बाटो बन्ने भन्छ, कहिले आउँछन् ठेकेदार
हतियारहरू पैसा लत्काएर जान्छन्। टिकापुरबाट बजाङको उरी भन्ज्याङ छिचोलेर चीनको सीमासम्म यसको लम्बाइ 362 किलोमिटर रहेको छ। कैलाली टिकापुरबाट चीनको सिमानासम्म जोड्ने सेती लोकमार्ग छोटो दूरीको मार्ग हो। सेती लोकमार्गको काम सुस्त हुँदा स्थानीयवासी निराश भएका छन्। अर्का स्थानीयवासी विजय सापकोटा पैसा जति खाएर सके काम अलपत्र पारेका छन्, विनाश पारेका छन्, रोड पनि रहे, बुटा पनि गए, जनताका दुःख उस्ताका उस्तै छन्। बहुवर्षीय योजना अन्तर्गत सेती लोकमार्गको लागि आर्थिक वर्ष 2077-78 का लागि 1 अर्ब 68 करोड बजेट विनियोजन भएको थियो। तर आयोजनाले बजेट र ठेक्का सहमति आएको 2 वर्षपछि मात्रै प्रक्रिया अगाडि बढायो। सडक क्षेत्रभित्र पर्ने 9686 रुखहरू कटान गरेर सडक कटिङ गर्ने ठेक्का भएको छ। अझै बाँकी रहेका 2800 रुखहरू कटान गर्न वन कार्यालयले आदेश नदिँदा काम सुस्त भएको ठेकेदार खगेन्द्र साईको गुनासो रहेको छ। 2800 जति रुखहरू कटान गर्न बाँकी छ। कटान आदेश आएको छैन वन डिभिजनबाट। कटान आदेश आयो भने हामी 1-2 महिनामा लगत्तै काम सुरु गरिहाल्छौँ। धनगढीबाट साफी बगरसम्म सडकको लम्बाइ 260 किलोमिटर रहेको छ। सेती लोकमार्ग निर्माण भएपछि 129 किलोमिटरमा झर्नेछ, जसले गर्दा स्थानीयले आवाजावतमा समय र खर्च आधा कम हुनेछ। नेपालको 4 धाम मध्ये एक वैद्यनाथ क्षेत्र, जडीबुटी, रामारोसन, पाटनको क्षेत्र, खप्तरको पर्यटकीय प्रबन्धन तथा सहज पहुँच र भारतबाट मानसरोवर क्षेत्रमा जाने तीर्थयात्रीहरूका लागि छोटो र प्रभावकारी मार्ग बन्नेछ। विकट जिल्ला बजाङ, अछाम, डोटी र बाजुराको तराईसँग सहज पहुँच हुनेछ। वीरेन्द्र शाह, रेडियो नेपाल, घोडाघोडी, कैलाली। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा आज भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक राष्ट्रव्यापी लोकगीत प्रतियोगिता हुने भएको छ। प्रतियोगिता सिंहदरबार स्थित रेडियो नेपालको प्रांगणमा हुनेछ। प्रतियोगिताको रेडियो नेपालले बिहान 11 बजेको समाचारपछि प्रत्यक्ष प्रसारण गर्नेछ। अब के अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र युरोपेली संघका नेताहरूबीच आज भेटवार्ता हुँदैछ। भेटका लागि युरोपेली आयोगका प्रमुख उर्सुला भोन डेर लेन हिजो राजधानी कियव पुग्नु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। आजको भेटमा युक्रेनको युरोपेली संघको सदस्यता र रूसमाथि थप प्रतिबन्धका बारे छलफल हुने उल्लेख गरिएको छ। रूसमाथि प्रतिबन्ध थप्न इच्छुक भए पनि युरोपेली संघका नेताहरू युक्रेनलाई तत्काल संघको सदस्यता दिन अनिच्छुक रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। फेब्रुअरी 24 रूस युक्रेन युद्ध शुरू भएको 1 वर्ष पुग्दैछ। सो दिनमा रूसले ठूलो आक्रमण गर्ने र त्यसका लागि तयार हुन युक्रेनलाई मित्र राष्ट्रहरूले ठूलो मात्रामा सैन्य सहयोग गर्न पर्ने युक्रेनले माग गर्दै आएको छ। रूसको सेवास्टोपोल नजिक एउटा निर्माण स्थलमा कामदारका लागि बनाइएको अस्थायी आवास गृहमा आगलागी हुँदा कम्तीमा 8 जना मजदूरको मृत्यु भएको छ। 2 तल्ले अस्थायी आवास गृहमा आगलागी हुँदा त्यहाँ रहेका 185 कामदार थिए। आगो कसरी लाग्यो भन्ने बारे अनुसन्धान भइरहेको छ। युक्रेनले भ्रष्टाचारको अभियोगमा मुलुकका उच्च पदस्थ अधिकारीहरूको घर घरमा छापा मारेको छ। पूर्व गृहमन्त्री आर्सन एभाकोभको घरमा पनि खानतलासी गरिएको छ। युक्रेनकै सबैभन्दा धनी इहोर क्लोमैस्कीको घरमा पनि प्रहरीले छापा मारेको जनाइएको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पदको दुरूपयोग कसैले नगरोस् भनी भ्रष्टाचारमा कारबाही थालिएको बताउनु भएको छ। अब आर्थिक समाचार। नेपाल चेम्बर अफ कमर्सले गत पुसमा सामारा ब्याज तिर्न नसकेका ऋणीका लागि आगामी असार मसान्तसम्म म्याद थप गर्ने व्यवस्था गरिदिन नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको मध्यावधि समीक्षाका लागि बिहीबार 9 बुँदे सुझाव दिँदै चेम्बरले यस अघि उत्पन्न तरलता संकटसँगै चर्को ब्याज दरका कारण व्यावसायिक गतिविधि ठप्प प्रायः रहेकाले अधिकांश ऋणी समस्यामा परेको भन्दै पुसमा सामारा ब्याज तिर्न नसकेका ऋणीका लागि आगामी असार मसान्तसम्म म्याद थप गर्ने व्यवस्था गरिदिन नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको हो। दोहोरो अंकको वृद्धि हासिल गर्न एकल अंकको ब्याज दर कायम गर्नुपर्ने पनि चेम्बरको सुझाव रहेको छ। नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले न्यून आय भएका वर्ग पहिचान गरी नमूनाका रूपमा बीमा गरिदिने व्यवस्था स्थानीय तहहरूले गर्नुपर्ने बताउनु भएको छ। नेपाल बीमा प्राधिकरणद्वारा धादिङको गजुरी गाउँपालिकामा बिहीबार आयोजित बीमा सचेतना कार्यक्रममा कार्यकारी निर्देशक पौडेलले आर्थिक रूपले सक्षम व्यक्तिलाई बीमा गर्न प्रोत्साहित गर्ने वातावरण बनाउन र घर बीमालाई अनिवार्य गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठले बीमा प्रतिको जनविश्वास बढ़ाउन बीमा कम्पनीहरूले दावी भुक्तानी समयमा नै गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाल बीमा प्राधिकरणले चितवनको इच्छाकामना गाउँपालिकामा गरेको अन्तर्क्रिया कार्यक्रममा इच्छाकामना गाउँपालिकाका अध्यक्ष दान बहादुर गुरुङले गाउँपालिकाको भौगोलिक कठिनताका कारण बीमा गर्न
धेरै टाढा जानुपर्ने बाध्यता रहेकाले गाउँपालिकामा नै बीमा कम्पनीका शाखा कार्यालय खोल्न माग गर्नुभयो। कार्यक्रममा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले स्थानीय बासिन्दाको आग्रह अनुसार इच्छाकामना गाउँपालिकामा नै बीमा कम्पनीका शाखा कार्यालय खोल्न प्राधिकरणले पहल गर्ने बताउनुभयो। कञ्चनपुरका एक युवाले घरमै च्याउ फर्म सञ्चालन गरी लाखौं रुपैयाँ आमदानी गरिरहनु भएको छ। शुक्लाफाटा नगरपालिका 6 कसरौलका कृषि प्राविधिक पढ्नुभएका युवा वीर बहादुर राणाले 12 महिना च्याउ उत्पादन गर्दै आएको र वार्षिक कम्तीमा 5 लाखसम्म आमदानी लिइरहेको बताउनुभयो। पर्सा जिल्लामा पछिल्लो 5.5 वर्षमा 6482 नयाँ उद्योग थपिएका छन्। आर्थिक वर्ष 2074-75 देखि हालसम्म सेवामूलक उद्योगतर्फ 3527, कृषि तथा वन्यजन्यतर्फ 1734, उत्पादन उद्योगतर्फ 1124 र पर्यटनतर्फ 45 वटा उद्योग थपिएको घरेलु तथा साना उद्योग कार्यालय वीरगंजका प्रमुख धनञ्जय कुमार सिंहले बताउनुभयो। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार। बंगलादेशमा आयोजना हुने साफ U20 महिला च्याम्पियनशिप शुक्रबारबाट ढाकामा शुरू हुँदैछ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्ताफ कलम स्टेडियममा नेपालले शुक्रबार आयोजक बंगलादेश विरुद्ध खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल नेपाली समय अनुसार साँझ 6:45 बजे शुरू हुनेछ। बंगलादेश विरुद्ध मैदान उत्रँदा नेपाल सुखद शुरूआतको योजनामा हुनेछ, किनकि नेपालले प्रतियोगिताका लागि राम्रो तयारी गरेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक एम गुरुङ प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने गरी तयारी रहेको बताएका छन्। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। पूर्व कप्तान सन्दीप लामिछानेको नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने सम्भावना बलियो रहेको नेपाली टिमका मुख्य छनौटकर्ता दिपेन्द्र चौधरीले बताएका छन्। सन्दीप बिहिबारबाट बन्द प्रशिक्षण आउने र खेल्नका लागि तयार पाइएमा उनी राष्ट्रिय टिममा रहने छनौटकर्ता चौधरीले बताए। नेपाली टोलीले आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालमा हुने त्रिकोणात्मक सिरिजको लागि तयारी रहेको छ। नेपाल, नामिबिया र स्कटल्याण्ड सम्मिलित सिरिज आउँदो फागुन 2 गतेदेखि शुरू हुनेछ। सोही सिरिजका लागि 28 सदस्यीय प्रारम्भिक टोली घोषणा भइसकेको छ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ, जुन खेल फेब्रुअरी 14 मा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेलमा स्कटल्याण्डसँग फेब्रुअरी 27 मा खेल्नेछ। नेपालले फेब्रुअरी 18 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कटल्याण्डसँग फेब्रुअरी 21 मा पुनः खेल्नेछ। यता सन्दीपलाई धरौटीमा छाट्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा मंगलबार निवेदन परेको थियो। महाधिवक्ता कार्यालयले उच्च अदालतको आदेश बदरको माग गर्दै सन्दीपलाई थुनामै राखेर मुद्दाको फुलफक्षे गर्नुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएको हो। नेपाल क्रिकेट संघ क्यानको खेलाडी वर्गीकरण समितिका सदस्य दिपेन चौधरीले खेलाडीको मापदण्ड नपुगेको कारण कम महिला क्रिकेट खेलाडीलाई केन्द्रीय करार सम्झौतामा राखिएको बताएका छन्। क्यानले बुधबार सार्वजनिक गरेको केन्द्रीय करार सम्झौतामा 12 महिला खेलाडी मात्र हटाएका थिए। महिला खेलाडीको केन्द्रीय करारमा गत वर्ष 18 खेलाडी समेटिएका थिए। अजय बम। अब मौसम। आज प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। सरकारमा रहने वा बाहिरिने बारेमा छलफल गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक निर्णयमा पुग्न सकेन। संसदलाई गतिशील र जनउत्तरदायी बनाउनु पर्नेमा सभामुखको जोड़। एसिया प्रशान्त क्षेत्रका 13 देशको सहभागितामा स्थानीय योजना निर्माण मञ्चको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू र युक्रेनी राष्ट्रपति र युरोपेली संघका नेताहरू बीच आज भेटवार्ता हुँदै। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।